मेरो नाम शिवप्रसाद शर्मा, घर चाहिँ यो काठमाडौँ महानगरपालिका अनुसार भन्नेघाट, जन्ममिति चाहिँ मेरो 25/8/14, अहिले 55 वर्षको है। अनि यो हजुरलाई यो अहिले 55 वर्षको उमेरमा होइन यो विश्व साइकल यात्रामा निस्कौँ भनेर चाहिँ किन र कसरी यो चाहिँ एउटा सोच आयो हजुरलाई? यो साइकल यात्रा नै सुरुमा गर्छु भनेर चाहिँ होइन, सुरुमा चाहिँ धेरै जिन्दगीको धेरै समयहरू चाहिँ कहिले कुनै एक्टिभिटिज कहिले कुनै एक्टिभिटिजमा बिताइयो। मैले फुटबल खेल्न चाहिँ छोडिनँ, फुटबल चाहिँ बच्चादेखि खेल्न सुरु गरियो, अहिले पनि खेलि नै राखेको छु मजा। अनि हाम्रोभन्दा लगभग 4-5 वर्ष एकछिन 2007 नै भएको थियो, ग्रुपमा यसै गरी भेटेर मोटरसाइकल मार्फत विश्व भ्रमण जाने कुरा गरेको त्यति बेला ग्रुपमा। अनि लायन्स क्लब मार्फत धेरै एक्टिभिटिज अगाडि बढिसकेको थियो, तर त्यहाँ 6 ग्रुपमा 4 चाहिँ अमेरिका जाने सोच बनाएर बस्नुभएको रहेछ, उहाँहरू कुरा खोल्नुभयो अन्तिममा। अनि मैले चाहिँ त्यति बेला पनि प्रत्याग गरिदिएको थिएँ ग्रुप, उहाँहरू पनि जानुभएन पछि। अनि पछि यो 5 वर्ष जति अगाडि भएपछि फेरि मेरो दिमागमा केही कुरा स्ट्राइक भयो, अब केही त गर्नुपर्छ। एउटा मान्छे भएर जन्मिसकेपछि मानव उपयोगी चिजहरू मानव हितको निमित्त केही त गर्नुपर्छ, तर गर्न चाहिँ के चाहिँ गरे त अब धेरै सोद्धाखेरि, अनि मेरो क्षमता केमा हो, रुचिको विषय के हो, होइन त्यो सबै मिल्ने हुनु पऱ्यो नि त भन्नु गर्दाखेरि, खोज्दा अलिकति शारीरिक क्षमता त छ जस्तो लाग्यो। शारीरिक क्षमता नभए फुटबलै खेल्न त गाह्रो छ होइन, त्यही भएर अनि मैले फुटबल भएपछि ल ठिक छ, अब उसीमै लामो खालको यात्रामा एउटा अभियान पनि जोडौँ भनेर त्यो प्रेरणा चाहिँ त्यो आफसे आफ पैदा भएको, कसैले चाहिँ कसैबाट त्यसरी चाहिँ होइन। तर पछि जब यो सोध्दै गएँ नि, अब साइकल रोजेपछि चाहिँ अब स्वाभाविक रूपमा पुरस्कार साहको नाम त आउने नै भयो। अनि जस्तो हजुरलाई अब यो चाहिँ साइकलबाट विश्वयात्रा चाहिँ गर्न सकिन्छ भन्ने कुरा कसको सालमा होइन, अनि हजुरले जस्तो यो हिँडाइमा भोगाइमा होइन कतिको सहज कतिको असहज होइन कस्तो कस्तो चाहिँ समस्याहरू भएको छ कि छैन होइन के छ, अनि हजुरलाई यो विश्वयात्रामा हिँड्दाखेरि चाहिँ अब खर्चको लाउला कुरा होइन त्यो कसरी म्यानेज गर्नुभएको छ? सुरुवातमा मैले चाहिँ यो यसको खर्चको आदि त्यति चाहिँ लगभग 80 लाख रुपियाँ दिन त्यो बजेट मैले चाहिँ अनुमानित बजेट निकालेको थिएँ, त्यो 5 वर्षको 150-130 घन्टाको लागि खर्च भनेको। अब यस्तो छ, मसँग एकजना साथी जान्छु भनिनु भएको छ, उहाँ चाहिँ नयाँ, यदि उहाँ पनि सँगै जाने हुनुभयो भने सम्भवतः पाकिस्तानको एउटा यात्रा हुनसक्छ, पाकिस्तानबाट यात्रा भएर खाडी मुलुकहरूमा होइन, त्यो खाडी मुलुकको अब चाहिँ त्यही वरपरका देशहरू हुनसक्छन् सुरुवातकोमा। यदि होइन अब म एक्लै जाने भयो भने चाहिँ सम्भवतः आगामी भ्रमण चाहिँ जापान, कोरिया, अस्ट्रेलिया, न्युजिल्यान्ड, पप्पुआ निगुनी र फिजी 6 देश एउटा हेरेर आएको छु। अर्को चाहिँ यो अगस्त 13 चाहिँ क्यानाडाको टोरन्टोमा चाहिँ एउटा विशाल जमघट हुँदैछ, त्यो जमघटमा चाहिँ साइक्लिस्टहरू छैन, त्यो चाहिँ विविध खालको मान्छेहरू थाल्नु भयो। अनि त्यहाँ चाहिँ हाम्रै नेपाली हाम्रै पहिला चाँडमै हाम्रो शिखरकै चाहिँ उहाँहरूसँग कुराकानी भएको छ, उहाँहरूले चाहिँ आइज आवश्यक चाहिँ सामग्री हामी पनि सपोर्ट गर्छौँ पठाउँछौँ त्यहाँ पनि राम्रो होला भनेर भन्नुभएको छ। भनेपछि अब 2-3 अप्सनहरू छन् होइन हजुरको, तर जुनसुकै अप्सन भए पनि म चाहिँ के भन्न चाहन्छु, साइकल यात्रा चाहिँ निरन्तर भइरहन्छ होइन। अब मेरो मान्यता चाहिँ के हो भने हजुरको, सुरुवातमा त यो पृथ्वी एउटै होइन, म जान लाग नि पृथ्वीकै एउटा कुनामा जान लाग, यो विभिन्न नाम देशको नाम राखेको त मान्छेले नै हो, जब कि त्यो नाम राख्ने हक छैन तिनीहरूलाई, हक थिएन भन्छु म चाहिँ होइन, त्यही पनि राखिहालेँ होइन, राखेपछि त फेरि मान्न परिहाल्यो मौजुदा चिजलाई, फेरि सम्मान पनि गर्नु पऱ्यो फेरि होइन। तर त्यस तसर्थ पृथ्वीको एउटा कुनामा साइकल चलाइरहने हो होइन हजुरको, अब त्यो पृथ्वीकै कुनासँग साइकल चलाइरहनु भएर जहाँ गएर साइकल चलाउँदा पनि केही फरक परेन। फेरि मेरो चाहिँ हजुर मान्यता के भने, गएपछि छोड्नु पनि पऱ्यो ठाउँ, त्यस कारण मलाई कुनै विशेष ठाउँसँग लगाव पनि छैन हजुरको होइन, साइकल चाहिँ चलाउनु पऱ्यो। हाम्रो यो जुन पृथ्वीमा हाम्रो यो प्राणीहरूको एउटा चाहिँ एउटा यो बस्ने एउटा घर हो होइन, सबैको साझा घर हो,
त्यसलाई चाहिँ हामी मानिसहरूले नै अहिले विनाश गर्दै भइरहेको छ होइन, त्यसलाई अब हामीले चाहिँ बेलेमा संरक्षण गर्नुपर्छ। हजुरले यो सन्देश नै दिनुभएको छ होइन विश्वमा, यहाँको यात्रा चाहिँ शुभ रहोस् होइन, अविस्मरणीय बनोस्, एकदम सहज तरिकाले चलोस् होइन, नेपाल र नेपालीलाई चाहिँ हजुरले विश्वमा चिनाउन सफल हुनुहोस् होइन, यहाँको मलाई पनि यहाँहरूले यो हिमालयन राइडर्स क्लब अब सुनेको थिएँ, अलिकति अगाडि मैले पनि जोइन गरेँ त्यो एउटा चाहिँ ग्रुप होइन, त्यसपछि अब आज चाहिँ यो क्लबको अध्यक्ष उपाध्यक्ष सचिव लगायत सबै पदाधिकारी लगायत कहीँ यहाँ भेटघाट भयो होइन, हजुरहरूबाट एउटा फेरि पनि एउटा भविष्यको निमित्त प्रेरणा, त्यसपछि अब एउटा एउटा शुभकामना आदान प्रदान होइन हजुरको हजुरहरूबाट पाएँ, एकदम खुसी लागेको छ मलाई यहाँ आउँदा, यत्रो समय भइसक्यो म आएको होइन, यहाँ कुरा गरिरहेको छु, त्यसको त्यस्तो अवसर जोगाइदिनु भएकोमा यहाँहरूलाई पनि विशेष धन्यवाद। धन्यवाद हजुरहरूलाई यहाँ सम्झेर आइदिनु भयो होइन, यहाँको यात्रा शुभ रहोस्। धन्यवाद।